महिलाओं मै मात्र हूँ भन्ने खालको समाज छ के हो त्यो समाजलाई समाजको भण्डाफोर गर्नको लागि ज्वालाजी हेमराजीदेखि ऑल द एक्टिभिस्ट जसले चाहिँ प्रत्येकचोटि सोनिकाजी लेट्स डु इट टुगेदर हामी गरौँ केही न केही गरौँ यो समाजमा बाँचेका छौँ भने यो समाजकै लागि मर्न जान भनेर भन्नुहुन्छ सो त्यसरी नै हामी अघि बढिरहेका छौँ र तपाईँहरूले साथ पनि दिइराख्नु भएको छ रिजल्ट के आइरहेको छ रिजल्ट के भन्दाखेरि अब त्यसको प्रमुखले हो सबसे ठुलो रिजल्ट निकाल्ने त होइन हामीले त कस्तो टार्गेट गरिरहेको छौँ कि उहाँहरूले यस्तो हामीले गर्नु पर्दैन हामी गर्छौँ चिन्ता नगर उनीहरू चाहिँ पार्टीलाई भात खुवाउन व्यस्त छन् कि त्यसको प्रमुखको भनाइ सुन्नु भएको छैन सडकमा मान्छे कोही छैन होको कोही छैन सब राज्यले गरिरहेछ भन्नु भएको छ प्रधानमन्त्री ओएमजी हु आर यु वेयर आर यु आई डोन्ट सी यु व्हाट द हेल इज रङ विथ यु त्यो उनीहरूको दिमाग मेन्टल्ली अलिकति फुस्केका मान्छेहरू चाहिँ हामी फुस्केका देखिन्छौँ उनीहरूलाई हामी फुस्केका देखिन्छौँ हामीलाई उनीहरू फुस्केका देखिन्छ क्या रमाइलो त्यही छ सो जीवन यति हो कि वास्तवमा फुस्केको जसले जस्तो बुझ्छ त्यसले त्यस्तै फुस्केको हुन्छ क्या मतलब हामीले यहाँ देखिरहेछौँ हामीले सपोर्ट गरिरहेछौँ हामी आफ्नो तर्फबाट केही देन गरिरहेछौँ उनीहरूको चाहिँ प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि मेरो पार्टीको मान्छेलाई चाहिँ अगाउनु पऱ्यो मेरो पार्टीको मान्छेलाई चाहिँ पुग्नु पऱ्यो भन्ने त्यो सोच चाहिँ हटाउनु पऱ्यो हामी नेपाली हौँ हामी एकजुट भएर हिँड्नुपर्छ हाम्रो भावलाई चाहिँ एकमुष्ट बनाएर हिँड्नुपर्छ भन्ने वाला भाव चाहिँ हराउँदै गइरहेको हो कि हामी नेपालीमा हुनुपर्ने एउटा वीर गाथाको जुन इतिहास छ नि त्यो इतिहास पनि हराउँदै गइरहेको आवाज भोट त यहाँ यसरी लाइन बसेर खानेहरूको पनि भोट चल्छ नि तर उनीहरूको अधिकार चाहिँ किन पाइरहेका छैन अब यो अधिकार अब म त्यसरी डिटेली पोलिटिकल्ली एङ्गललाई जान चाहन्न होइन म त्यही दुनियाँबाट भागेर आउँ मेरो बाउले पनि त्यही यस्तो उस्तो के सिकाउनु हुन्थ्यो म बुझ्दिनँ थिएँ यो भाषा बस म मानव हुनमा खुसी लाग्छ म नर्मल सर्वसाधारण जस्तोसँग पनि म मिल्न सक्छु भने चाहिँ त्यो नै सबैभन्दा ठुलो खुसी हो क्या म नौटङ्की गरेर उसले नौटङ्की गरेर ऊ प्रचण्ड र केपी भएको झगडा यता ऊ वार नपार दोधार टाइपको कुरा गरेपछि या दिमाग खराब हुने गर्छ तर यति हो कि हामीले साँचो भएर एउटा मानव रूपी भाव भएर अघि बढ्न जान्ने भने अहिले कता कता केपी बाको भाषण पनि त्यतै आउँछ प्रचण्डको पनि भाषण त्यस्तै आउँछ कि तर फ्याक्ट भन्दाखेरि त्यो भाषणमै सीमित नहोस् यसरी हुन्छ नि को भोको छ को नाङ्गो छ कहाँ बलात्कार भइरहेको छ त्यहाँ एकदमै शरीरलाई नै त्यहाँ एक्टिभ तरिकाले प्रेजेन्ट गर्न जान्ने भने द्याट्स इट पछाडि एकजना किन आएको छैन त्यो त तपाईँहरूले पनि फिल गर्नुहुन्छ होला लकडाउनले फिल गराएर नि अब कति फिल गर्ने यो त मैले मात्र होइन प्रत्येक नेपालीले फिल गरिरहेको छन् यति मात्र हो कि भेडे चाल गऱ्यो भने चाहिँ अलिकति बुझिँदैन के भेडे चाल गर्नु भनेको ए जिन्दाबाद मुर्दाबाद यतिमा जिन्दगी हो भने चाहिँ हामी पनि अहिले फेरि को उठ्न थाल्यो भने यहाँ बर्बाद होला बरु तिमीहरू गर्नु नै छ भने देशका लागि गर अलिकति तिमी उनीहरूको मेन्टालिटी हेर्दाखेरि कता कता देशलाई बेच्ने टार्गेट गरिरहेछन् जस्तो फिल हुन्छ क्या यो भूभाग पनि बेचिरहेछ ऊ भूभाग बेचिरहेछ कहिले यो नदी बेचिरहेछ भने चाहिँ यिनीहरू बेचेरै खाने प्लानमा छन् भन्ने कुरा पनि प्रष्ट हुन्छ बुझ्ने मान्छे त त्यतिसम्म बुझ्छ कि नबुझ्ने मान्छेलाई जति भने पनि बुझ्दैन जति गरे पनि त्यो गोरुलाई यहाँ अरूको उहाँ घाँस खानुहुन्न भन्ने थाहा हुन्छ र हुँदैन नि त्यसलाई पिट्दा पनि फेरि त्यही खान जान्छ कि जाँदैन हो त्यस्तै खालको व्यवहार गरिरहेछन् हाम्रा देशका प्रमुखहरू जुन कुरा चाहिँ चेन्ज हुनुपर्छ मतलब चेन्ज हुने भने हामीले भनेर चेन्ज हुने होइन आफूले आफूलाई चेन्ज गर्यो भने त सपोर्टर र भोटर्सहरू यत्तिकै फालाफाल होइन होइन तर यिनीहरूको बुद्धि विवेक त अलि छैन जस्तो लाग्यो नभएकै राम्रो पुण्यजी भोक लाग्यो भन्दै हुनुहुन्छ पुण्यजीलाई जहिले भोक लागिरहन्छ राजनीति बुझ्दिनँ म जान्दिनँ भनेर भन्नुभयो सुरुमा फेरि त्यही राजनीतिका शिखर पुरुषहरूमाथि आक्रमण गरिराख्नु भएको छ कि यस्तो हो तपाईँको मन दुख्यो भने तपाईँ जो मान्छेसँग मन दुखेको छ त्यहीसँग कराउन जाने कि ए तपाईँसँग मन दुखेको छ अर्कोसँग कुट्न जाने हो त्यो म चाहिँ जनताको आवाज मैले अलिकति बुझ्या हुनाले उहाँहरूले त के बुझ्नुहुन्छ होइन जिन्दगी सानो सोचमा हिँड्नु भएको छ मलाई यति रोजगार दिएको भए म त्यही गरी खान्थेँ भन्ने सोचले हिँड्नु भएको हुनाले राजनीति बुझ्नुहुन्न तर यहाँ राजनीति भनेको नै जब पार्टी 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 भनेर एकअर्कामा विभाजन हुन्छ एकअर्कामा झगडा हुन्छ त्यही नै हो राजनीति जब झगडा हुन थाल्छ त्यहाँ राजनीति छ भन्ने बुझे हुन्छ क्या जब मान्छेमा भाव हुन्छ एकदमै प्रष्ट विचार हुन्छ स्पष्ट हुन्छ तब राजनीति छैन जस्तै यहाँ अब हेमराजीहरू ज्वालाजीहरू कस्तो मजाले एभ्री टाइम लेट्स डु इट टुगेदर वी ह्याभ टु मेक आवर पेर नेपाल टुगेदरमा हो नि त मैले नेपाल बनाउँछु भनेर नेपाल बन्ने हो त बन्छ मैले नेपाल बनाउन खोजेर नेपाल बन्ने हो कि देशका प्रमुख स्पेसल्ली लिडरहरूमा चाहिँ त्यो मेन्टालिटी हुनु पऱ्यो मेरो देशको भूभागलाई बढाउने कि घटाउने भन्ने सोच चाहिँ उनीहरूमा हुनु पऱ्यो ममा हुने होइन
अनि त्यो मनै छैन भने चाहिँ त बेच्या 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 हुन्छ. सो त्यो कुरालाई चाहिँ हामीले चेन्ज गर्नु पर्छ. दलका नेताहरूले यदि त्यस्तो राष्ट्रघात गर्दैछन् भने त्यो बुझेका तपाईँहरू जस्ता सचेत नागरिक चाहिँ राजनीतिमा आउनु पर्यो नि त. हामी त राजनीति म त खै थाहा छैन मेरो जिन्दगी के हो होइन. मैले त जे बुझिरहेको छु त्यही बोल्छु. जस्तै मैले पहिला छाडा कुरा बुझेको थिएँ छाडा कुरा बोल्थेँ. तर एकर्डिङ टु माई नलेज मेरो भित्री आन्तरिक कुराले बुझ्ने हो भने मैले जस्तो समाज देखिरहेको थिएँ त्यही कुरा प्रस्फुटान गरिरहेको थिएँ समाजका कुराहरू हो कि होइन. केही बोलेको थिएँ र भित्रभित्र छाडा गरेर बस्छु. बाहिर चाहिँ अलिक मै हुँ ढकी ढकाउ सारी लाउनेहरू भित्र कति नाङ्गिरहेको हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा होला नि. त्यो बोल्नु पर्दैन कि बुझ्ने मान्छेले अ भन्ने बित्तिकै अलङ्कार बुझ्छ. यति मात्र हो कि सोनिका यस्तो खुल्ला पात्र हो. डर पनि मान्दैन कसैको धम्कीसँग पनि डराउँदैन किनभने हामी भनेको खुल्ला उड्ने चरी हो. कसैको दबाब कसै कुनै पार्टी पार्टीगत हिसाबले हिँड्ने पनि मान्छे होइन. मान्छे भएर हिँड्दाखेरिको मजा छुट्टै छ. डराउनु पर्ने धम्की त आछैन होला. धम्की आउन खोज्छन् तर मेरै धम्कीसँग उल्टै डराइहाल्छन्. त्यस्तो हुन्छ. धम्की किन आउँदैनन्? अब कोही राम्रो कुरा गर्न खोज्यो भने खुट्टा तान्ने त हुन्छन् भने धम्की दिने हुँदैनन्. तर त्यस्तालाई मैले लाइनमा ल्याउन जानिसकेको छु किनभने तिनीहरूभन्दा हामी पनि डेन्जर तरिकाले हिँड्न जानेपछि होइन हाम्रो पनि तरिका के होला नि त. त्यसैले तर्सिन्छन्. तर्सिनु पनि पर्छ त बच्चाहरूले किनभने हामी मान्छे भएर हिँड्दाखेरि तिमीहरू राक्षस बनाउन खोज्छौ भने त्यो राक्षसको त्यो रूप फेऱ्यो भने त कस्तो होला. सोनिकाले डेन्जर तरिकाले गाली गर्दैछ भने त्यहाँ पनि त केही छ होला. बुझ्नु पर्यो. गहिरिएर बुझ्न जाने भने जिन्दगी त्यहीँ छ. तपाईँहरू जस्ता व्यक्तिले सडक मानव जो दुई छाक पेट भर्न नपाएर कसरी खान पाइएला भनेर भौतारिएकाहरूलाई सहयोग गरिराख्नु भएको छ तर राज्यले राज्यलाई कमजोर बनाउनका लागि यसरी अभियन्ता स्वघोषित अभियन्ताहरूले यस्तो दुष्प्रचार गरिराखेका छन् भन्ने आरोप पनि लागिरहेको छ राज्यका तर्फबाट. आरोप लाउनेलाई लाउन देऊ होइन. यहाँ भोको पेटहरू कमसेकम भरिरहेछ नि त. आरोपले त सोनिकाले 12 लाख लुटेर फरार भनेर भन्दाखेरि मेरो टाउको कति खायो होला होइन. माया कसम 12 लाख लिन पाए भए कमसेकम ती गरिबलाई बाँडिदिन्थे. कुना माथि डाँडा डाँडामा कुनामा गइरहेको छु जिन्दगी बुझ्न गइरहेको छु. मलाई 12 लाखको आरोप लाउँदा मेरो दिमाग कति खराब भएको थियो होला. त्यसलाई खोजी खोजी कुट्न त्यो पत्रकार पनि त्यसैको पार्टी हो कि भन्ने पनि मलाई पनि लागिरहेको थियो होइन. तर म यस्तो छु कि मैले जे बुझ्छु म त्यही बोल्छु. कसैले मलाई यो सिकाएर ऊ भन् भनेर होइन. जो देशको लागि सही र सत्य तरिकाले सत्य भाव भन्छु नि सत्य भाव अहिलेको मानवमा कमै छ के. विशेष गरी यो काठमाडौँको दुनियाँ सत्य मरिसकेको हो. सत्य फेरि जन्मिँदैछ किनभने जसरी मान्छे मर्छन् त्यसरी मान्छे जन्मिन्छन् नि त. सो फ्रस्ट्रेटेड हुन्छन्. यो देखावटी संसारसँग मान्छेहरू साइको हुन्छन् नि त होइन. कतिसम्म देखाउँछ यार होइन. एउटा मान्छेले म पनि त देखाउँदा देखाउँदा थाकेर तलदेखि ढका ढाकी ढकाउ भएको छु होला नि त होइन. कुनै दिन आउला फेरि अझ देखाइदिउँला म यहाँ कसम सबजना टेन्सन होला नि. सो यति मात्र भन्न खोजेको देखावटी संसारमा नहरम के. मतलब आफआफ्ना इच्छा हुन् आफआफ्ना चाहना हुन् आफ्नो इच्छासँग हिँड्न पाइन्छ. तर यसलाई चाहिँ गलत भन्न मिल्दैन कि. यदि तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ भने तपाईँलाई त्योभन्दा बढी आरोप लाग्नेछ. त्यो होइन. त्यसलाई बढी आरोप लाग्छ स्योर नै हो. त्यसलाई बढी आरोप लाग्छ. अहिलेदेखिन्न आई बिलिभ अन गड. सत्य देख्नुभयो नि. कोरोना छैन भनेर त सत्य देख्नुभयो होला नि होइन. छ तर त्यस्तो डराउने वीर गोर्खाली हो भनेर नहिड भनेको थियो नि. खै त अहिले त म त वीर गोर्खाली हो आइदिएँ लड मसँग भन्न सक्ने दम छ भने चाहिँ त्यो दम चाहिँ उनीहरूले हामीलाई डराएर त तेरो मनोबल हुन्छ नि मानसिक मेन्टली चाहिँ टर्चर गर्न खोजे हो कि के था साइको बनाउन खोजे हो कि. जुन अहिले यिनीहरू डिप्रेस भइरहेछन् मानसिक सन्तुलन गुमा छ कति मान्छेहरू भनेको यो राज्यको कानुन व्यवस्थापनले गर्दा हो कि त्यो पनि त बुझ्नु पऱ्यो. त्यहाँ पनि गहिरिएर हेर्नु पऱ्यो. गहिरिएर हेर्न जान्यो भने संसारको उत्तर सबै तपाईँले पाउनुहुन्छ. तर यहाँ के छन् जे छ त्यही खाउँ छैन भने लुटेर खाउँ. प्रचण्ड स्टाइल केपी स्टाइल कसका कसका स्टाइल हुन् म बुझ्दिनँ होइन. तर मान्छेको जस्तो स्टाइल गऱ्यो भने जुन भाषण दिनुभयो नि त्यो व्यवहारले उतार्नु भयो भने जनता यत्तिकै भोट दिन आउँछ नि. नत्र नि योपालि कसैले त्यो मै जितौँला मै गरौँला भन्ने सोचमा नहिँडे हुन्छ. हामी पोलिटिकल हिँड्ने होइन कि हामी मानव भएर हिँड्ने. त्यति भन्नु चाहन्छु. मैले खप्तड गएँ लिटरली लाइक म डिप्रेसनमा गएँ जस्तो भयो. अनि मैले जब सम्झना बिकको बलात्कारलाई नजिकबाट निहाले किरै किरा छ बाउले पोजिटिभ कोरोना पोजिटिभ देखिया छ भनेर उसलाई छुन दिएको छैन छोरीलाई नछुई नछुई बाउ इन्डियाबाट चाहिँ आउन पायो रे
तर छोरीलाई नछोइकन हुन्छ नि मरेको त्यो लासलाई पनि नछोइकन उसलाई जलाउन पनि पाएन अँगालोमा पनि बाँध्न पाएन त्यो कुराले म डिप्रेसनमा गएँ कि भन्नाले ऊ त को हो र मेरो लागि तर म यस्तो रहेछु कि कुनै कसैको मनलाई मैले नजिकबाट निहाल्न सक्ने ममा खुबी रहेछ कि अनि त्यसपछि त्यो कुरालाई मैले गहिरिएर हेर्दाखेरि मान्छे मान्छे भन्न जानु होइन म पनि त्यो भावमा गइसकेको रहेछु कि त्यो भाव आफैभित्रबाट क्रिएट हुने हो कि म के भन्ने के नभन्ने म के गर्ने के नगर्ने भन्ने कुरा आफैमा क्रिएट हुन्छ कसैले सिकाउनु पर्दैन कसैले यसो गर भन्नु पर्दैन स्पिरिचुअल लेट्स बी स्पिरिचुअल किन भन्दाखेरि टु बी अनेस्टली सेइङ यो सबै कुरा चाहिन्छ तर सबै कुरा ब्यालेन्स जस्तै तपाईँ तरकारी किन्न जानुभयो भने एक किलोको केही किन्दै हुनुहुन्छ भने एक किलोको ढक राख्नुहुन्छ नि त अनि एक किलोको सामान राख्नुहुन्छ अनि ब्यालेन्स हुन्छ कि हुँदैन त्यही ब्यालेन्सको कुरा गरिँदैछ हाम्रो जीवनमा सबै कुरा चाहिन्छ फोन पनि चाहिन्छ क्यामेरा पनि चाहिन्छ केपी बा पनि चाहिन्छ प्रचण्ड पनि चाहिन्छ राजा पनि चाहिन्छ सबै चिज चाहिन्छ तर पोइन्ट यति हो कि त्यो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लग्न जाने भने हामी सबै जनता खुसी हुन्छौँ होइन भने कोही पनि खुसी हुनेवाला छैन प्रत्येक दिन अब आज उनीहरू रोडमा छन् भोलि के थाहा तपाईँहरूमध्ये कोही हो कि के थाहा कसलाई के थाहा भोलि यो युट्युब बन्द भयो नि त सिद्धो त नि जिन्दगी त अनि के गरौँ कसो गरौँ होइन अनि खाडी मुलुक अनि यताउता त्यति सोच्न जरुरी छैन यहाँ नेपालकै माटो यो माटो पहिला के थियो यो काठमाडौँको माटो के थियो अन्न फल्ने ठाउँ थियो के भयो त्यो त पनि त हेर्नु पऱ्यो गहिरिएर पहिला चाहिँ यहाँको सामानहरू सबै विदेश जाने रे यहाँको अन्न सबै विदेश जाने रे अहिले नेपालीले विदेशको सामानभित्र ल्याउने भने चाहिँ घाटामा को जान्छ नेपाली जान्छ कि विदेशी फाइदामा जान्छ त्यो त बुझ्ने मान्छेले यसै बुझिहाल्छ नि राजनीति नै गर्नु पर्दैन नि सही र गलत बुझ्ने मान्छेले सत्य र असत्य के हो प्रष्ट जान्छ त्यति नै हो त्यहाँबाट त कसले व्याख्याएर हान्छ चिन्ता नगर एउटा अन्तिम जिज्ञासा यहाँलाई हिजो प्रधानमन्त्री केपी ओलीले जे गर्नुभयो ठिक गर्नुभयो आई लभ केपी ओली भन्दै सडकमा नारा लगाउनेहरू यति बेला बलात्कारका घटना हुँदा कहाँ छन् कुन दुलोमा छन् तिनले कस्तो किसिमको लभ गरिरहेछन् प्रधानमन्त्री केपी ओलीलाई प्रश्न के उठ्छ तपाईँमा मलाई चाहिँ के लाग्छ यो सबै राजनीति भन्ने कुरामा हाम्रो जीवन चाहिँ प्रत्येकको जीवन राजनीति नै हो कि चाहे म यो धरतीमा जन्मेँ नि अनि उनीहरूलाई कसरी ट्रेन गरिरहेछ राजनीति अब कलेजमा गयो राजनीति गर्न सिकाइन्छ स्कुलमा गयो यो चाहिँ 30 इयर्स अगाडिदेखि नै प्लान्ड एउटा होइन अब कुनै कुरा प्लान गर्नुपर्छ नि त सफलता पाउनलाई सो एउटा प्लान हो प्लानमा सक्सेसफुल हुने कि अनसक्सेसफुल हुने भन्ने कुरा त त्यो पनि एउटा प्रोसेस हुन्छ कि तर प्रोसेस त्यति बेला हुन्छ जब तिमी सत्य नै हुन्छौ जनता पनि भेडा छैनन् त्यतिसम्म कि आज सहलान् भोलि सहलान् जीवनभर सहलान् त्यस्तोसम्म छैनन् आज एक दिन सह्यो दुई दिन सह्यो तिन दिनभन्दा बढी अब त सत्य र असत्य त बुझिसकेँ कोरोनाबाट भने अब चाहिँ साइको हुने बेला आइसक्यो सबै मेन्टल्ली डिप्रेस्ड हुन्छ नि मबाट नजिक मान्छे आउँछ नि जो रुँदै आउँछन् के भन्छन् मलाई भोक लाग्यो मलाई एकदमै गाह्रो भयो उहाँ मार्नु थाल्छन् आज भर्खरको केस भन्न चाहन्छु उहाँले कि एउटा लेडिजले भन्नुभयो कि मलाई सर्वप्रथम लभ गर्यो घर पनि लग्यो प्रेग्नेन्ट बनायो अहिले घरबाट निकालिदियो राजनीति हेर्नु न राजनीति नै हो नि यो पनि होइन त्यो राजनीति कहाँबाट आएको भन्दाखेरि हाम्रो देशको प्रमुखले जब वास्ता गर्दैन कानुनमा केही स्ट्रङ कुराहरू आउँदैन त्यो कुरालाई एक्सनमा परिणत हुँदैन अनि यस्ता खालका राजनीति हुने हो मतलब मैले केही गलत काम गर्दैछु भने त्यो पनि राजनीति हो कि त्यो चाहेर हुँदैन कहिले काहीँ नचाहेर हुन्छ नि त्यो माथिबाट ट्रेन भएर आएको हुन्छ त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ मतलब सुन्दाखेरि त अनौठो लाग्ला होइन तर रियालिटी त्यही हो तपाईँले कहिले काहीँ गल्ती गर्नुहुन्छ चाहेर गर्नुहुन्छ त बाध्यताले गर्नुहुन्छ जस्तै भोक लाग्यो भने अस्ति लकडाउनको टाइममा तपाईँले सिम्पल खाना खानुभयो होला मासु बिना पनि बाँच्नुभयो होला कतिजना त होइन तर अहिले त फेरि आज ब्याक टु नर्मल हुनुभयो होला नि त्यही हो कि लाइफ यस्तो हो कि तपाईँले साँचो र झुटो हेर्न चाहने कि नचाहने झुटो हेर्न चाहनुभयो भने अन्याय र अत्याचार सहनुपर्छ तर साँचो हेर्न चाहनुभयो भने जीवनमा मात्र होइन कि यो देश नै सुन्दर शान्त विशाल तपाईँ पनि एउटा सोसल मिडिया चलाउने एउटा मेम्बर हो होइन हामी सारा सोसल मिडियामा केन्द्रित भइरहेका छौँ सरकारले सोसल मिडिया बन्द गर्ने भन्ने किसिमको एक किसिमको प्रस्ताव तयार गर्दैछ के भन्नुहुन्छ त्यो किन गर्दैछ त्यहाँ बुझ्नुहोस् अब गहिरिएर भनिदिनुहोस् किन गर्दैछ भन्नु किन गर्दैछ त्यो त तपाईँहरू आफै रियलाइज कमेन्ट गर्नुहोस् दर्शकबिन किनभने उनीहरूको विरोध भइरहेछ राक्षसलाई कस्तो हुन्छ आफ्नो बारेमा नराम्रो भनेको कुराहरू मन पर्दैन होइन मलाई त जस्तो मैले अन्याय अत्याचार गरे पनि कसैले केही नबोलोस् यहाँ त आवाजहरू आइरहेछ प्रत्येक दिन विघ्न बाधाहरू प्रष्ट खुलिरहेछ यो बन्द हुन सक्दैन जनताहरू नै उर्लेर उनीहरूको टाउको उठाउँछ यदि बन्द भयो भने सोनिका सो के हुन्छ सोनिका सो के
पनि हुँदैन, चलिरहन्छ सदाबहार छ। कहाँ चल्छ? चल्छ, त्यो बन्दै हुँदैन। इम्पोसिबल पोसिबल कुरा गरौँ। इम्पोसिबल कुरा गर्नु भनेको तपाईँ पनि एउटा राक्षसको वंश हो भन्ने कुरा प्रश्न गर्नु।